शक्ति सन्तुलनका दृष्टिले पनि र लोकतन्त्रका मूल्य मान्यताका दृष्टिकोणले पनि सही बाटो नलिने सम्भावनाहरू देखिएको छ। यो उसले आफ्नो अधिनायकवादी चरित्र देखाउन सक्छ भन्ने लक्षणहरू सुरुवाती दिनमा देखिन थालेका छन्, देखिसकेका होइन देखिन थालेका छन्। केही सङ्केतहरू छन् जुन उद्देश्यका साथ आन्दोलन भयो र जे परिवर्तन आयो र जे व्यवस्था भयो त्यो व्यवस्थालाई कहीँ खुम्च्याउने अथवा त्यसलाई अपव्याख्या गरेर आफ्नो कम्युनिस्ट शैली अन्तर्गत हिँड्ने सम्भावनाहरू देखिन्छ। त्यसलाई ठिक बाटोमा राख्नका लागि, नियन्त्रण गर्नका लागि र लोकतन्त्रलाई साकार पार्नका लागि, व्यवस्थालाई सुदृढ गर्नका लागि, परिवर्तनलाई सुदृढ गर्नका लागि नेपाली काङ्ग्रेस पार्टी आफै एउटा वैचारिक दृष्टिले र साङ्गठनिक दृष्टिले सुदृढ हुन आवश्यक छ। आज त्यो कसरी सम्भव छ? हाम्रो पार्टीको आन्तरिक छलफल केन्द्रीय समितिदेखि विभिन्न तहमा, विभिन्न भेटघाटमा पर्याप्तै कुरा उठेका छन् भित्र, तर कतिपय भित्र उठ्ने कुरा बाहिर पनि पोखिएका छन्। बाहिर पोखिँदा साथीहरूको मनोबल गिर्छ। अहिले म देशभर हिँडिराखेको छु, बढी औपचारिक भन्दा अनौपचारिक साथीहरूको भेटघाटमा, र साथीहरूको मनोबल गिरेको छ। तलदेखि माथिसम्म कम्युनिस्टको सत्ता भएपछि साथीहरूको मनोबल, जेनरल कार्यकर्ताहरूको लेयरमा गएर छलफल गर्दाखेरि साथीहरूको मनोबल गिरेको पाइन्छ। त्यो मनोबल हामीले उठाउन सक्नुपर्छ।